आगामी पुष बाह्र गतेदेखि भक्तपुरको मध्यपुर मध्यपुरथिमीमा मध्यपुर महोत्सव आयोजना हुने भएको छ मध्यपुर थिमी नगरपालिकाले शुक्रबार भक्तपुरमा पत्रकार सम्मेलन गर्दै नगरको स्थानीय कला संस्कृति र सम्पदाको सम्वर्धन गर्ने उद्देश्यले आगामी पुष बाह्र गतेदेखि चौध गतेसम्म मध्यपुर महोत्सव आयोजना गर्न लागि जनाएको हो महोत्सवमा मध्यपुर थिमीको पहिचान झल्काउने सांस्कृतिक प्रस्तुतिका साथै स्थानीय पेसा व्यवसाय मौलिक उत्पादन हस्तकला माटोका भाँडा लगायत प्रदर्शन गरिने मध्यपुर थिमी नगरपालिकाका प्रमुख एवं मध्यपुर महोत्सव मूल समारोह समितिका संयोजक सुरेन्द्र श्रेष्ठले जानकारी दिनुभयो थिमी शङ्करधर चौकदेखि नगदेश र बोडे हुँदै तिगनीको बाराहीसम्मका ऐतिहासिक बस्ती क्षेत्रलाई प्रदर्शनी स्थलको रूपमा प्रस्तुत गरिने उहाँले बताउनुभयो महोत्सवको तयारी मूल आयोजक समिति गठन गरी द्रुत गतिमा अगाडि बढेको जानकारी दिँदै नगर प्रमुख श्रेष्ठले महोत्सवमा मध्यपुर थिमी सम्पूर्ण क्षेत्रमा विविध कार्यक्रम आयोजना हुने बताउनुभयो महोत्सवलाई सम्पन्न गर्न विभिन्न स्रोतबाट बेहोर्ने गरी करिब दुई करोड रुपैयाँ खर्च हुने र करिब पाँच लाख स्वदेशी र विदेशीले महोत्सवको अवलोकन गर्ने अपेक्षा समेत गरिएको नगरपालिकाले जनाएको छ मध्यपुरलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न पहिलो पटक विक्रमसम्भर दुई हजार पचपन्न दोस्रो पटक दुई हजार अन्ठाउन्न र तेस्रो पटक दुई हजार एकसाठीमा मध्यपुर महोत्सव आयोजना गरिएको थियो यसको साथै विभिन्न समयमा आयोज आयोजित हो महोत्सव धिमियाबाजा प्रतियोगिता बाँसुरी बाजा प्रतियोगिता भजन गायन प्रतियोगिता लगायतका कार्यक्रमहरूले नगरलाई आन्तरिक एवं बाह्य पर्यटकहरूको आँखासम्म प्रभावित ढङ्गले पुर्याएको मिठो अनुभव छ यिनी परिदृश्य र अवधारणामा मधेपुर महोत्सव दुई हजार एक्कासीको आयोजना हुँदैछ स्थानीय मौलिकतालाई केन्द्रमा राखेर सञ्चालन गर्न लागि यस महोत्सवलाई एउटा जीवन्तर दिगो पर्यटनमुखी बनाइनेछ तिन मधेपुर महोत्सव कहिले हुँदैछ दुई हजार एक्कासी पुष बाह्र तेह्र र चौध नेपाल सम्बन्ध एघार सय पैँतालिस ठिलाङ्गा बाह्र तेह्र चौध डिसेम्बर टु थाउजन्ड टु फोर डिसेम्बर ट्वेन्टी सेभेन ट्वेन्टी एट ट्वेन्टी नाइन चार महोत्सवको उद्देश्य महोत्सवको मूल उद्देश्य मध्यपुरलाई एउटा पर्यटकीय गन्तव्यको रूपमा विकासका लागि दीर्घकान रूपमा नगर र नगरवासीको आर्थिक समृद्धिमा टेवा पुर्याउनु रहेको छ यसका वस्तुगत उद्देश्यहरू निम्नअनुसार रहेका छन् क नगरको स्थानीय कला संस्कृति र सम्पदाको प्रदर्शन गर्ने ख स्थानीय मौलिक पेसा परिकार र उत्पादनको प्रवर्धन गर्ने ग मध्यपुरलाई पर्यटकीय गन्तव्यको रूपमा परिचित गराउने घ समय समय हुने ऐतिहासिक जात्रा पर्वहरूको विषयमा जानकारी गराई सो समयमा पर्यटकको आगमन गराउने पाँच महोत्सव सञ्चालन हुने मुख्य स्थान थिमी शङ्कर चौकदेखि नगदेश बोडे र टिगिनीको निलबाराही स्थानसम्मका ऐतिहासिक बस्ती क्षेत्रलाई मर्सप प्रदर्शनी स्थलको रूपमा प्रस्तुत गर्नेछ